Yo guys, sobat channel lain, update ay, mau cain siklus jadi su guys, ani mau cain bike mau jadi su, so bisa batu mau bete bani, yo man, rekaya sih. Yo. Yo. This 100,000. Okay guys. Oke, hai, halo, namaste, sobat Zanalai. Mau tapi ke host, only the rocking handsome dost Ajit Gurung, welcome back to my channel Kansa Rocks, yo man. So guys, agaknya ini Himal. Mau tetep gue rese, Himal ke nojik Siklus Village, Siklus Gaung gue rese, mau cain mere purana vlogaru here chaina bhane mere naya subscriber hununcha bhane mere chain sasurali ho Siklus hai so ma chain afno sasural jadai chu aaju ani kati bai jana le comment gari rakhnu hunthyo Siklus ko bato kasto cha kati time lagcha bhanera kata bata jani ho bhanera so aaju ko vlog ma tapai harulai Siklus ko off roading देखाउँछु किनकि म बाइकमा जाँदै छु है सो बाइकमा चाहिँ म चाहिँ पहिला हाम्रो ब्रदर्सहरुसँग जाँदा फेरि एकचोटी गथ्यो त्यतिखेर चाहिँ बाटो वाइल्ड अफ थियो सो अहिले चाहिँ आफ्टर अ लङ टाइम ब्या भइसकेपछि लगभग 3 सालपछि बल्ल गइरहेछु अब 3 साल भयो ब्या भएको पनि भाइ अनि 3 सालपछि बल्ल अहिले बाइकमा जाँदै छु सो आज भोलि चाहिँ बाटो कस्तो भयो होला बाइकमा कतिको गाह्रो हुन्छ भनेर यो ब्लग हेर्नु होला है सो फुल ब्लग हेरिराख्नु होला अनि तपाईहरुले सिक्लेसको बाटो कताबाट जानि हो बाटो कस्तो छ भनेर बिस्तारै बिस्तारै देखिराख्नु सक्नु हुनुहुन्छ अनि यहाँ चाहिँ अहिले बाटो यस्तो बिग्रियो है यतातिर चाहिँ यहाँ चाहिँ बाटो के गर्न लागको नि बाटो एकदम बिग्रियो यो चाहिँ हाम्रो घरको नजिकै एरियातिर हो अनि यतिखेर स्कुलको बस पनि स्कुल जान लागिरहेछ कि क्या हो Oke guys, mau cina ali Rani Papua tiara, aku nggak lagi tuh, so ali cina sebagai manajer job majani, tetap utara garda besar traffic bos, ani apa petrol berapa poni unca, amro, kau unca deh rat jalai, ani petrol berapa, tes pasi bola start unca Siklus ko ride, so mau cina 10 bajet tiara niske go gardi ki. Eram kati bajet tira puksa, mau cian aram le jani bicara gardis gitu ya, apa, apni saden wes ya aram le jani onda guys, ani, deh yo, aja ke vlog mau cian tapi le Siklus ke batu erna sakno nunsa kosto sa, ani kata bata jani yo manera, ani apa kia manca deh, vlog enjoy gondo lah aja ko, ani kia kosto nunsa, mau pani, eram kia kosto nunsa, Himal kosto tami deh kesa ogari, ani Nepal ke apa off roading. रमाइलो हुने वाला छ सो लेट्स सी के कसो हुन्छ अनि लेट्स गो बूम अब सिधा पेट्रोल भन्ने ठाउँमा भेटौँ है पहिला गाइस यो म्यान फुल गर्दिनु ल अगाडि गर अम्बो Siklus jani char jagai chai kati bhayo 2000 ambo guys 2000 gayo bhai petrol full gareko ambo lo guys tanki full cha hamro rockstar ko aba hai ambo kati mahango ho 2000 bhanda kam paisa ma ta jeep ma buru jani ani huncha bhai la guys je hos bhadiyo kere aba gari pani
पेट्रोलै नरहेछ खाली रहेछ के हो लेट्स गो अब है यो मेन माइलीको सामान रे के चाहिँ ओ गाइस कामखोला आइपुगे म कामखोला चाहिँ म कान्छीले सामान पठाउँदा कान्छीले हामीले सामान पठाइदिन्दा आउने जाने गरिराख्छ है यतातिर अनि यो कामखोला देखि नै हो है हामीहरु सिक्लेस जाने अनि हल्का माइलीको सामान थियो सानो त्यो लिन तीर्थ दिदीकोमा घुसेको अब यताबाट जान पर्छ बादाम लिएर जान पर्छ के हो भाइ हाम्रो स्याङजाले अंकलको घरदेखि ए घर र दुकानदेखि यहाँ पनि लाग्छ जीपहरू है र गाइस यहाँ पुरा गाडी लाग्छ है सिक्लेस जाने कामखोलातिर अंकलको दुकानबाट हल्का बादाम लिएको घाम ताप्दै बादाम खाना हुन्छ भनेर गाउँतिर लो अब यहाँबाट चाहिँ सिधा हो बाटो है यहाँबाट चाहिँ बाटो सिधै हो गाइज अनि त्यसपछि हेरौँ बाटो के कस्तो छ है अब जिपमा सलल्ल हुन्छ कि र बाइकमा त घराघुरु हुन्छ होला लेट्स सी कस्तो हुन्छ है ल गाइज यो चाहिँ कामखोलाको बाटो जाम जाम सिधै छ यो बाटो हुहु ल र गाइज बाटो सिधै छ यहाँदेखि चाहिँ ल गाइज ससुराली जाँदै हो सिक्लेस ससुराली जाने हो चिची पापा खाने हो है लेट्स गो हुहु कस्तो दामी देखेको यार सलल्ल आमा कत्रो परल हालेको ल गाइज उहु यो बाटो चाहिँ कुदाउने हो मजाले ओए त्यसको बाजे नेपालको बाटो त यस्तो छ क्या फेरि कुदाउने हो भन्छ बिचमा त ठुलो ठुलो खाल्टो हुन्छ यार आरामले जाम ल्याइ ल गाइज सिधा हिँडिराख्ने कतै जाने होइन है यहाँ चाहिँ बाटो हल्का अफै छ ओ अनि यस्तो पानी पानीहरू पनि जमेको हुन्छ हामी यस्तो साइडबाट गइदिनु पर्ने हुन्छ यो बाटो चाहिँ कति अप एन्ड डाउन भएको अगाडि चाहिँ पुल छ गाइज पहिला भने हामीहरू यो पुल नबन्दा चाहिँ हामीहरू जाँदा चाहिँ पुल बनेको थिइनँ अनि हामीहरू चाहिँ ट्याक्क खोला तरेर घर गर्थ्यो पुरा बाइकलाई के हुन्छ नि नहुँदै अहिले भने पुल बनाइदिएछ सो खोला तर्न पर्दैन है लगाइज यो हो पुल सिक्लेस जाने पुल हो हामीहरू पहिला पहिला यताबाट खोला तर्दै यसरी आउँथ्यो आजभोलि चाहिँ खोला तर्न पर्दैन ल हेर झुलुङ्गे पुल पनि छ अगाडि अनि बाटो भने चाहिँ यहाँको अफै छ अहिले यस्तो राम्रो बनाएन ओ माई गड कस्तो दामी देखेको हो हरियो देखेको छ त हो ओहो सही हो अनि म चाहिँ बिहान नै हिँड्ने भनेको गाइज अन्त अलि यति दिउँसोतिर हिँड्यो भने धुलो उठ्छ नि त अनि धुलो नखान पढोस् भनेर ओहो लुक दिस पुल बिहान नै हिँड्ने भनेको बिहान फेरि जाडो भयो फेरि हिजो राति वर्ल्ड कप पनि हेरियो अनि वर्ल्ड कप हेर्दा हेर्दा उठ्नै सकेन बिहान है अनि त्यही त हो नि गाइज अनि के गर्ने आफू त इङ्ल्यान्डको सपोर्टर थियो के अरे इङ्ल्यान्डलाई लास्ट सपोर्ट हान्थ्यो अब के भन्छ अरे यो ल्याम्पार्ड जेराड रुनी बेक्हमहरू हुने बेलादेखि नै एकदम सपोर्ट गरेको तर खोइ जित्ने छाँटखाँट छैन यो वर्ल्ड कपमा पनि क्वार्टर फाइनलमा निस्क्यो है सो कमेन्ट बिलो तपाईँहरूको फेभरेट टिम कुन थियो अनि यदि अहिलेसम्म छ भने है ब्राजिल पनि आउट इङ्ल्यान्ड पनि आउट पोर्चुगल पनि आउट है क्या त्यही हो गाइस अब अगाडि अगाडि हिँड्दै जाऊँ यहाँबाट चाहिँ उकालो लाग्न पर्ने हुन्छ हामीहरू यहाँबाट चाहिँ उकालो छ बाटो बाटो चाहिँ सिधा हो है अनि म चाहिँ ब्रेकफास्ट गरेर आएको हो घरदेखि ब्रेकफास्ट गरेर हिँडेको लगभग 8 बजे खाजा खायो यता सामानहरू यताउता गर्दा गर्दा 10 बजी गयो अनि
10 बजेतिर निस्केको हो। त्यही हो गाइस, आजको भ्लगमा तपाईहरुले सिक्लेसको दामी बाटो देख्ने वाला छ। सिक्लेसको बाटो कस्तो रहेछ भनेर चाल पाउने छ आजको भ्लगमा चाहिँ है। सो हेरि राख्नु होला। यहाँबाट चाहिँ उकालो सुरु भयो। उकालो सायद यहाँ चाहिँ के भन्छ रे, बाटो चाहिँ यस्तो ढलाइ गर्दिएको छ है। अलि राम्रो छ यतातिरको बाटो चाहिँ। ल जाम गाइस, अब उकालो सुरु भयो के रे। अब यहाँबाट चाहिँ बाटो अलि यहाँ माथि डाँडासम्म चाहिँ बाटो राम्रै छ। त्यसपछि चाहिँ के भन्छ अरे, खतराईवाला अफ रोड स्टार्ट हुन्छ कि है। अनि सिक्लेस आयो आयो भन्ने बेलातिर त झन् बाटो डेन्जर अफ छ। त्यही हो, नत्र सिक्लेस नआउने जेलसम्म चाहिँ ठिकै छ। यहाँ हाम्रो खिलाङ गाउँ काटेपछि, खिलाङबाट खिलाङमा चाहिँ कान्छीको छ्यामा बस्छ, खिलाङ काटेपछि खिलाङ टु सिक्लेस चाहिँ बाटो चाहिँ वाइल्ड अफ छ। अनि आजभोलि कस्तो छ कुनी। अनि त्यही हो, ल अरे हिमाल हिमाल हेर्नु हिमाल गाइस, कस्तो दामी देखेको। बाटो नहेरिकन हिमाल हेर्दै बस्ला फेरि म यार। अनि के भन्छ अरे, मैले चाहिँ आफ्नो कपडाहरू चाहिँ कान्छीको छ्यामाहरू पनि जानुभयो त्यो सिक्लेस अस्तितिर। अनि मैले आफ्नो सामान चाहिँ कपडाहरू चाहिँ छ्यामाहरूसँगै जिपमा पठाइदिएको क्या। अनि अहिले चाहिँ यो ल्यापटप मेरो क्यामराहरू हरूको उसहरू राखेछु। अनि यहाँबाट माथि चाहिँ जाने होइन है, सिधै तलतिर जाने हो। हेरौँ कस्तो हुन्छ। ल यहाँ चाहिँ बाटो ढलाइ रहेछ गाइज है, जाँदै जाउँ। अब सिधा हो बाटो, कतै जानु पर्दैन। अनि कतैतिर यताउता छ भने म भिडियोमा भनिदिन्छु तपाईँहरूलाई है, सिधै हो है। अनि यदि कोही बाइक स्कुटीमा आउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ मस्ट वाच हो उहाँहरूको लागि चाहिँ। यो भिडियो चाहिँ फुल हेर्नु होला, म देखाउँछु। यहाँ चाहिँ बाटो राम्रै छ। लगाएज है, अब एकछिन अलिकति माथि पुगेर अन गर्छु म। लगाएज हिमाल देख्न सक्नुहुन्छ है। अहिले चाहिँ म हल्का डाँडामा आयो र यता चाहिँ घाँस काट्दै हुनुहुँदो रहेछ है। कतिको दिएको छ, अब म बस पनि आयो गाइज, घाँस काट्दैछ। अनि अहिले चाहिँ हल्का मर्निङ मर्निङै भएर त्यति साह्रै धुवा के भन्छ अरे, धुलो भने उड्यो होइन। ल हेर, यस्तो धुलो उडाउँछ क्या बसले त फेरि है। अनि बाटो गिटी गिटी भएर बाइकवालाहरूले चाहिँ हल्का बिस्तारै हिँड्न पऱ्यो हो, बस त घुरेरै गइदिन्छ। जाम अब हेर गाइज, यतातिर चाहिँ बाटो ढलाइ गरेको रहेछ है। कतै ढलाइ गरे हो कतै गरे होइन, तर अहिलेसम्म बाटो ठिकै छ यतिको डाँडासम्म त। अगाडि अगाडि अफ अफ हुँदै जान्छ गाइज है। धुलो उडायो बसले यार, आमामा यस्तो धुलो उडाउँदै गयो यार। थैत, यहाँ चाहिँ दुइटा बाटो छुट्टिन्छ। यताबाट चाहिँ सिक्लेस जाने हो, यतादेखि माथितिर चाहिँ ताङथिङ जाने हो है। नझुक्किनु होला है तपाईँहरू। बाटो सिधै छ, सिधा आएपछि तल ताङथिङ, ए तल सिक्लेस, माथि सिक ताङथिङ है। लेट्स गो। आमामामा लगाएर बसले यस्तो धुलो उडाएको। ओहो लगाएर गाछ, कस्तो राम्रो सिन। बाटो डेन्जर घुम्ती हो, अगाडिबाट गाडी आएको थाहा हुन्न गाइज। कहिले काहीँ ठुलो बस आयो भने त्यही भएर हर्न बजाइदिनु पर्छ है, स्कुटी बाइकमा आउँदै हुनुहुन्छ भने। ल हेर यस्तो खाल्टो छ तल। ओ यति ठुलो माटो, यो माटो छ फेरि। सो बी केयरफुल इन दिस काइन्ड अफ बाटो। माटोमा झनै खतरा हुन्छ, यस्तो गिटी बाटोमा खतरा हुन्छ है। आरामले चलाउनु होला, स्किड खाने डर हुन्छ क्या। अनि यस्तोमा फेरि चोटपटक धेरै लाग्छ, यस्तो खाल्टा र खुल्टी भन्दा यस्तो बाटोमा लगाइज। जाँदैछौँ जाँदैछौँ, यहाँतिर चाहिँ ढलाइ गर्न लागेर हो कि के, पुरा उसो हाल्यो है। पछाडि जिप आइरहेछ। गाइस क्या सजिलो हुन्छ जिपमा जान यार। आमामा धुलो उडायो फेरि, धुलोमा जाने होइन यार, आरामले जाने हो। लगाइज यस्तो दामी हिमाल है। यही गाउँ छ, के गाउँ रहेछ है, गाउँको नाम थाहा भएन। हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँको नाम कमेन्ट गरिदिनु होला है,
कमेन्टमा म गाइस तल गाउँ खोलाबाट माथि आएपछि चाहिँ यो चाहिँ फर्स्ट गाउँ हो कि के हो फर्स्ट सेकेन्ड कति नम्बरमा छ है ल हेर गाउँ के को प्रोग्राम रहेछ यहाँ ल गाइस ओ यहाँसम्म चाहिँ बाटो राम्रै थियो है अब यताबाट चाहिँ बाटो हल्का अफ स्टार्ट हुन्छ अनि बाटो बनाउन लाएर चाहिँ गिटी गिटी धेरै नै त्यही भएर अलिक जोगाएर चलाएर आउनु होला है यदि यतिखेर आउन चाहनुहुन्छ भने तपाईँहरू बाइक स्कुटी लिएर सो अब हामी अगाडि अगाडि बढ्दै जान्छौँ सो कान्छा रक्सको ओए बाटोको यात्रा सिक्लेसको यात्रा हुँदैछ बाइकमा अगाडि अगाडि हेरौँ के कसो हुन्छ है ओ यहाँ ढुङ्गा ढुङ्गा यसरी राखेछ गाइस बाटो बनाउने भनेर है अहिलेसम्म चाहिँ बाटो एकदम राम्रो छ ढुक्क आउनु सक्छ यतिखेरसम्म त है कान्छेले स्कुटीहरू पनि आएको छ भन्दै थियो सिक्लेस गाउँ अस्ति नै म जाँदा पनि देखेको थियो स्कुटी धरि लिएर जान्छ क्या मान्छेहरूले सो आरामले आउँदा हुन्छ है ओहो ल हेर सिन डाँडा काँडा हिमाल आमामा सही हो गाइस ल अब ओह्रालो लाग्छ के हो यतादेखि लेट्स गो हामी चाहिँ ओह्रालो झर्दैछौँ अह कस्तो दामी फुल यो चाहिँ अर्कै गाउँ जस्तो छ है के गाउँ रहेछ ऊ त्यहाँ पनि आगो जल्दा के हो जङ्गलमा यो चाहिँ के गाउँ रहेछ है ओह्रालो बाटो ओह्रालोमा चाहिँ ट्याक्क ब्रेक सकेसम्म नअठाउनु होला गाइस इन्जिन ब्रेक बाइकमा हुँदोहुन्छ भने बाइकको इन्जिन ब्रेक युज गर्नु होला है यसरी लगाएर बुलडोजर पनि छ गाइस यहाँ बुलडोजर बुलडोजरले बाटो खन्दैछ बाटो बनाउँदैछ ल गाइस औ यहाँ चाहिँ बाटो हल्का धेरै माटो रहेछ यस्तो धेरै माटो भएको ठाउँमा चाहिँ एकदम केयरफुल हुनुपर्छ है तलै गइसक्यो एकदमै धेरै माटो थियो त्यहाँ मैले भिडियो गर्न अलि मिलेन किनकि बाइक रोक्न पर्थ्यो अनि त्यस्तो ठाउँमा बाइक रोक्नुहुन्न सर जानुपर्छ विदाउट अप्लाइङ ब्रेक है सो ल हेर गाइस अब चाहिँ ओह्रालो झर्दैछौँ इस के लिएको छ यहाँ है कता आइपुग्यो भनेर यहाँ चाहिँ अहिले माटो रातो माटो चिप्लो बाटो रहेछ यस्तो बाटोमा चाहिँ सकेसम्म ब्रेक अप्लाई नगर्नु होला इन्जिन ब्रेक युज गर्नु होला है हुन त आफू बेसरी जान्ने कार जान्ने त होइन त्यही पनि आफूले थाहा भएको नलेज भनिदिएको ल गाइज सल छ बाटो त नत्र त त्यस्तै साह्रो अप्ठ्यारो बाटो अहिलेसम्म मैले कतै देखेँ जस्तो त भएन के अरे है अनि अगाडि अगाडि हेर्दै जाउँ कस्तो कस्तो बाटो आउँछ यहाँ चाहिँ बाटो बनाउनु भनेर पुरा खन्नी गरेर हेर्छ क्या पुरा खनेर सबै सामानहरू यताउता राखेको छ सो छिट्टै होपफुली छिट्टै हाम्रो ससुराल जाने बाटो चाँडै हुन्छ चाँडै राम्रो भएको देख्न पाऊँ आम्मामा क्या रातो माटो हो यार दसैँको बेलाको रातो माटो जस्तो है हिमाल पनि अगाडि हिमालकै पछि पछि लाएर गए जस्तो भइरहेछ भाइ सो त्यही हो गाइज मलाई चाहिँ यहाँ रमाइलो भइरहेछ है हाम्रो मेरो साथी माई ब्रदर मेरो बाइकले चाहिँ मेरो साथ दिइरहेछ अहिलेसम्म एकदमै मस्त चलिरहेछ मेरो हिरो बाइक हो क्या यो फेरि गाइज एकदमै साथ दिन्छ ओहो के गर्दा बसिरहेछ अन्टीहरू है ल कस्तो दामी देखेको छ हिमाल अनि मभन्दा अगाडि चाहिँ जी बसहरू पनि आएको थियो मैले चाहिँ उनीहरूलाई अगाडि जान दियो क्या अब उनीहरूको अघि अघि हिँड्ने भन्यो नि आत्तिन्छ अनि रिक्स जस्तो हुन्छ त्यही भएर उनीहरूले जान दिउँ आफू आरामले गइरहँ भनेर पुरा दिन आफ्नै त हो है ल अब एकछिनमा हामी ताङतिङ गाउँ पुग्छौँ ए ताङतिङले फेरि ए प्रभु के बोलेको होला एकछिनमा हामी अब के अरे त्यो तपराङ पुग्छौँ है तपराङ गाउँ पुग्छौँ अब तपराङ गाउँ पुगेर
हेरौँ के कस्तो हुन्छ त्यहाँ पछि बाटो कस्तो छ हेरौँ अहिले भने ठिकै छ यतिको ल भिडियो अफ गर्नु पऱ्यो गाइस फेरि यस्तो बाटोमा गाडी चलाउँदा चलाउँदा भिडियो खोल्ने अफ गर्ने गर्न गाह्रै हुँदो रहेछ कि है यहाँ चाहिँ रातो माटो छ ऊ त्यहाँ गाउँ देख्नुभएछ होला तपाईँहरूले है गाउँ देखेछ कि देखेँ होइन ऊ कस्तो रातो माटो यार आम्बो है सिक्लेस जाने यतै हो है कन्फर्म गरिदिएको के गाइज अब जिपमा जाँदाखेरि जहिले मलाई चाउ आउने चाउ भनेको वाक वाक हो है अनि बिच बिच बाटोमा म सुतिजान्छु कि त्यही भएर मलाई त्यति साह्रै यही हो भन्ने चाहिँ छैन तर यो बाटो चाहिँ स्ट्रेट छ भन्ने चाहिँ थाहा त्यो त्यही हो त्यहाँतिर छ गाउँहरू है के गाउँहरू हो ल इन्जिन ब्रेक अप्लाई गरिदिउँ ल हेर गाइज कति दुईवटा डाँडा नागेपछि यस्तो गाउँ आउँछ यतातिर है ल अब उता पुगेर भिडियो अन गर्छु म यहाँको बाटो यस्तै हो ओ माई गड बाटो चिप्लो हो गाइज पछाडिको टायर डेन्जर नाचे हो ओ आम्मा कम अन कान्छा रक्स ल है गाइज यतातिर चाहिँ घाम नपर्दो रहेछ यताको भेगमा त्यही भएर यहाँ चाहिँ यस्तो छ बाटो ओहो खोला पनि तर्न पर्ने हो यार यस्तो यार कताबाट जाने होला यताबाट गइदिउँ गइदिउँ केटो गइदिउँ ओहो ठिक छ टायर पनि सफा भयो फेरि मैला भइहाल्यो अरे के हजुर खुट्टाले टेक्न नपरोस् त्यही हो गाई चाहिँ ल अब ऊ त्यता छ तपाईँ गाउँ आउन लागिसकेछ अब लेट्स गो ओइ सो बी केयरफुल यहाँ चाहिँ बाटो हल्का यस्तो रहेछ तर त्यति साह्रै उस त होइन यो खुट्टा यस्तो उठाऊ अनि चलाऊ ओ गाइज ओ आई एम मिसिङ माई ब्रदर्स यार है हाम्रो निरज दाई तेज ब्रो नारायण दाई मनिष भाइ मेरो दाई हामीहरू सबै यसरी टुरिङ गर्दै जान्थ्यो पहिला पहिला हामी लङजुम गथ्यौँ सिक्लेस आथ्यौँ अनि सिक्लेस आँदा कान्छीलाई भेटेको कस्तो रमाइलो हुन्छ क्या सबै दाजुभाइसँगै भएर यस्तो अब्सटिकलहरू पार गर्दै हिँड्न च्यालेन्जिङ पनि हुने रमाइलो पनि हुने हुन्थ्यो अहिले म एक्लै छु खास यस्तो लङ लङ टुर आफू एक्लै त ट्राभल गर्न नहुने त्यही पनि सिक्लेस चाहिँ मान्छेहरू धेरै गइरहेको छ नि त ऊ अझै अर्को आयो अनि केही भइगयो भने मान्छेहरू धेरै नै हिँडिरहेको छ अनि हेल्प पाइहाल्छ भनेर म एक्लै हिँडेको हो तर मान्छेहरू धेरै नहिँड्ने ठाउँतिर चाहिँ नहिँड्नु होला तपाईँहरू चाहिँ है यहाँ चाहिँ अब खुट्टा उठाउनुपर्छ कताबाट जाऊँ यहाँबाट गइदिन्छु ल आमामा टायर क्या चिप्लेको यार पछाडिको टायर त डेन्जर नाचेको यार आमा है अब चाहिँ आउन लाग्यो तपराङ यहाँको चाहिँ बाटो हल्का हिला हिला रहेछ क्या अनि यहाँ चाहिँ बाटो बनाउन लाएर एकदमै राम्रो बनाइदिएको रहेछ पहिला चाहिँ बाटो अहिले तपाईँ हामी पहिला हाम्रो दाजुभाइहरू आउँदा बाटो कस्तो नराम्रो पो थियो अहिले त यतिको त धेरै राम्रो हो नि यो बाटो त यो हिला हिला चाहिँ धेरै भयो यो हिला हिला चाहिँ हिलामा चाहिँ अलिक केयरफुलै हुनुपर्छ गाइज है कतिखेर चिप्लिन्छ थाहै हुन्न क्या यस्तो हिलाको बाटो है यस्तो हिलाको बाटोमा चाहिँ अलिक केयरफुल भएर चलाउनुपर्छ अन्त अरू त ठिकै हो यो हिला त के हो र है हामी मेरो बिहा कान्छीलाई हामी लिन जाँदा फेरि अनि फर्किँदा फेरि आमा सिक्लेसको चेली लिएर जान लायो भनेर हो कि के हो यस्तो पानी परेको यस्तो पानी परेको आमा यो बाटो त भन्नै पर्दैन यस्तो हिला पो भएको थियो अझ त्यतिखेर त यस्तो राम्रो पनि भने भएको थिएन यो बाटो हिलाको साथ बाटो पनि एकदमै नराम्रो थियो है अहिले त यतिको बाटो त धेरै राम्रो हो नि बस त्यो हिला हिलामा चाहिँ अलिक डेन्जरै हुन्छ नि नत्र बाटो चाहिँ मक्खन छ अहिले त गाइज मक्खन
तपाईहरु स्कुटीमा आउँदा पनि हुन्छ ढुक्क है तर म चाहिँ एक्लै चाहिँ ट्राभल सकेसम्म नगर्नु होला साथीहरु छ भने साथीहरुसँग दाजुभाइहरुसँग आउनु होला हेल्प पाउँछ केही भयो भने है म त अब हिरो हो नि त रक हो नि त म त कान्छा रक जस्तै भएर एक्लै आइदिएको रे के अझै ल गाइस अब हामी तपरङ गाउँ पुग्न लागिसकेछौँ अब चाहिँ यता चाहिँ घाम पर्छ के अरे त्यस्तो हिलो बाटो छैन होला अब यति म त ल गाइस तपरङ पनि आइपुग्यो भन्दै भन्दै है सो दिस इज तपरङ गाउँ यो चाहिँ तपरङ हो है सो हामी फर्स्ट टाइम आउँदाखेरि चाहिँ हामीले यहीँ खाजा खाथ्यौँ अनि बसहरू पनि छ है हामीहरूले चाहिँ यहीँ खाजा खाथ्यौँ अनि सबैजना घुम्न आइरहेको छ हेलो कताबाट आउनुभएको तपाईँहरू बुटोलबाट से हाई यता हाई भनिदिनु न यो मेरो च्यानल हेर्नु ल कान्छा रक्स हो च्यानलको नाम कान्छा रक्स तपाईँको नाम भनिदिनु न त स्मृति तपाईँको सन्ध्या थापा स्कुलबाट आउनुभएको तपाईँहरू कलेजदेखि अँ त नि है के स्कुल भनिरहेको होला है मेरो घर पोखरा हो यो कार्ड राख्नु न अब आफ्नो च्यानलको प्रमोसन गर्दै हिँड्नु पऱ्यो कि है हजुर भाइ ओके न है साथीहरूमा भनिदिनु ल हस् ल है ब्रो थ्याङ्क यू सो मच बुम यता ल ल ल है त सिक्लेस जाँदै हो ए ल ल सिक्लेसमा भेटौँला भनेपछि है भेट्यो भने ओके ल गाइस च्यानलको प्रमोसन हान्दै हिँड्नु पऱ्यो नि त है अब नयाँ नौलो साथीभाइहरू भेट भएपछि अनि ओ भर्खरै तपरङ गाउँ चाहिँ काट्यौँ म अनि भाइहरू पनि सिक्लेस गाउँ आउँदै रहेछ बसमा धेरैजना आउँछ के उ लहर हिमाल कहाँ दामी देखेको आमा थैत यस्तो दामी पनि हुन्छ यार है अब मान्छेहरू फर्स्ट टाइम आउनेहरूलाई कस्तो भयो होला म त कतिचोटि आएँ तर पनि जति हेऱ्यो त्यति दामी दामी हरिप देखिन्छ फर्स्ट टाइम आउने मान्छेहरूले त आमा स्वर्ग आएजु हुन्छ होला नि है ओहो यहाँ पनि हिलै रहेछ फेरि यार हिला मलाई मन पर्दैन यार हिला पनि रहेछ प्लस ओह यस्तो रहेछ यहाँको यार है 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 ठिक छ गाइज आमामा त्यो तपरङदेखि यहाँतिर मैले भने नि अघि नै खाजा खाएको ठाउँ त्यहाँदेखि सिक्लेस गाउँ छ्याङ्गै देख्छ क्या अनि हामीहरू फर्स्ट टाइम घुम्न आउँदा हाम्रो दाइहरूसँग ए सिक्लेस त यहीँ रहेछ जस्तो भएको उताबाट त्यता पुग्न साह्रै घन्टा दुई घन्टा जति लाग्यो अनि सिक्लेस पनि अब आइहाल्छ होला जस्तो लाग्थ्यो अब यो माटो बाटो पनि खतरै हुन्छ यार हिला जस्तो त हुन तर यो माटो बाटो पनि डेन्जर चिप्लिन्छ क्या पछाडिको टायर अनि गाउँ त नजिकै रहेछ जस्तो लाग्यो अनि जाँदा जाँदा त आमा कति टाढो भयो अब लगभग म चाहिँ 30% बाटो चाहिँ आइपुग्यो क्या सिक्लेस पुग्न अझै 70% छ क्या है गाइज जो आमा यहाँदेखि चाहिँ बाटो चाहिँ हल्का त्यस्तो अलि अफ हुँदै जान्छ अलि अफ हुँदै जान्छ है म किन चल्यो होइन भनेको त गियर थर्डमा पो राखेर हिँडेर रहेछ त यो बुलेट बाइक फेरि जति गियरमा पनि मजाले तान्दिने क्या अनि थाहै हुन्न कुन गियरमा चलाइरहेछ भनेर ल हिमाल अघि म ठ्याक्कै हिमालको पछाडि भए जस्तो भयो बाजे अब अलि एल्टिट्युड हाई हाई हुँदै जान्छ नि त यो तपरङ काटेपछि चाहिँ उकालो हो क्या अनि टेम्परेचर पनि हल्का लो हुँदै जान्छ अनि बाइकको इन्जन तात्तिनपर्छ मजाले है लहेर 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 यो बाटो चाहिँ चाँडैभन्दा चाँडै बनाउनु पऱ्यो क्या म यो म सिक्लेस जाँदा कान्छेले जहिले भन्छ तिम्रो गाउँको बाटो भनेर जहिले कराउँछु क्या कराउने भन्दा पनि
भन्छु तिम्रो गाउँको बाटो राम्रो छैन भनेर अनि तर अहिले चाहिँ यतिको त धेरै राम्रो हो गाई चाहिँ धेरै राम्रो बना अहिले त लगेर पुरै यस्तो खनेर अन्त बाटो त बवाल भइरहेछ यार अनि एकदम रमाइलो पनि भइरहेछ क्या बाइकमा यसरी हावा खाँदै आउन नत्र जिपमा त मलाई त चाउ लाएर है वाक वाक लाग्ने अनि कताबाट जाने हो यताबाट जाऊँ है गाइज फेरि हिलाको बाटो दायाँ बायाँ गऱ्यो भने चिप्लिने डर हुन्छ त्यही भएर पहिल्यै एउटा रुट समात्नुपर्छ क्या आफूले अनि त्यही बाटो बाटो हिँड्नुपर्छ है सही हो ल गाइज अब बाटो यस्तै छ क्या यतातिर अब अगाडि हेर्दै जाऊँ के कस्तो हुन्छ है होपफुल्ली तपाईँहरूले रमाइलो लगाइरहेछ होला मोटो भ्लगिङ है मैले चाहिँ त्यति साह्रै मोटो भ्लगिङ गर्दैन के अरे नर्मल भ्लग्सहरू गरिरहेको छु तर आज चाहिँ तपाईँहरूको लागि भनेर एउटा राम्रो कन्टेन्ट पोखरा टु सिक्लेस बाइक म अनि बाटो पनि हु कति दामी कुकुर अनि हो लगाएर सिन हेर्नु न सिन है जिपबाट कहाँ देख्छ त नि यस्तो सिनहरू छङ अनि के भन्छ बाइक स्कुटीमा आउन चाहनुहुन्छ भने इफ आई क्यान गो इन बाइक यु क्यान अल्सो कम इन बाइक है क्या अङ्ग्रेजी हानिदिएको यार सो म चाहिँ गाडीमा आउन सक्छ भने त्यो तपाईँहरू पनि आउन सक्नुहुन्छ भनेर एउटा भिडियो बनाइदिनु लागेको है सो अफ रोडिङको आफ्नै मजा छ नि त फेरि हाम्रो तेज ब्रो र मलाई चाहिँ अफ रोडिङ एकदम मनपर्छ तेज ब्रो र म चाहिँ तेज ब्रो पनि एकदम अफ रोडिङ गर्न इच्छुक हुने मान्छे हो ल हेर सिन हेर्नु न सिन ऊ सिक्लेस गाउँ गाइज म तपाईँहरूलाई देखाउँछु है त हो यहाँदेखि देखाउन पर्ला ल गाइज सिक्लेस गाउँ देख्नुभएछ कि भएन है गाडी रोकाउँ एकछिन है ओ थाक्न पनि थाक्यो ल थप्रा अब तप्राङ काट्यो के अरे अब खिलाङ आउँछ एकछिनमा सो द्याट्स सिक्लेस गाउँ है तपाईँहरूले म मोबाइलबाट देखाउँछु है यहाँबाट अलि के गाइज है सो त्यो चाहिँ सिक्लेस गाउँ हो है ट्याक्क माथि हिमाल छ ट्याक्क तल सिक्लेस गाउँ छ है अनि तप्राङजाङ यतातिर छ कि कता छ है थाहा भएन जो यसले चाहिँ छेकेछ तप्राङ गाउँलाई ए तप्राङ र खिलाङलाई अनि ट्याक्क सिक्लेस त्यो भयो सिक्लेस गाउँ है अहिले चाहिँ म यहाँ छु यहाँबाट घुम्दै घुम्दै सिक्लेस वहाँ पुग्ने हो अनि यो चाहिँ मादी खोला हो है ट्याक्क यसको जरामा चाहिँ हाम्रो कपुचे लेक जान सक्छ तपाईँहरू घुमेर अनि यतातिर चाहिँ अपोजिट साइडमा चाहिँ ट्याक्क यो चाहिँ सिक्लेस त्यो चाहिँ ताङतिङ गाउँ है ट्याक्क सिक्लेसको अपोजिट ताङतिङ त्यही हो ल गाइस अब अगाडि बढ्दै जाउँ है के कस्तो हुन्छ यो ओके गाइस म चाहिँ भिडियो एडिट गर्दै थियो है सो भिडियो चाहिँ धेरै नै लामो हुँदै गयो सो फर्स्ट पार्ट चाहिँ यति समय राखौँ होला है फर्स्ट पार्ट चाहिँ पोखरा टु के भन्छ अरे तप्राङ गाउँ काटेको समय राखौँ अब चाहिँ खिलाङ गाउँ चिप्ले गाउँ हुँदै हामी पार्चे गाउँ हुँदै सिक्लेस पुग्छ त्यो चाहिँ म सेकेन्ड भागमा राख्छु किनकि यो हल्का लामो हुँदै गयो भिडियो सो हेर्नु होला यो भिडियोमा चाहिँ तपाईँले पोखराबाट लिएर सिक्लेस आउने बाटो सलल पुरा राम्रोसँग देख्न सक्नुहुन्छ र आफूले स्कुटी लिएर बाइक लिएर आउन सक्छ कि सक्दैन होला भनेर जानकारी पाउँछ यो भ्लगमा सो फुल भिडियो चाहिँ हेर्न नबिर्सिनु होला हेरिराख्नु होला है सेकेन्ड पार्ट पनि आउँदैछ है अहिले चाहिँ म एडिट गर्दैछु सो त्यही हो गाइस थ्याङ्क यू सो मच फर वाचिङ दिस फर्स्ट पार्ट डु लाइक कमेन्ट एन्ड सब्सक्राइब टु कान्छा रक्स यो म्यान अनि बुम यो तोला ल गाइज कपाल कोर्दै बसेछ तिमी स्कुलमा कपाल कोर्दै बसेको होइन यहाँबाट त कपाल कोरेको जस्तो देखिरहेर के हिला हिला के बाटो ब्रेक त गल्तीले पनि नलगाउनु होला गाइस यस्तो हिला हिन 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 केटो हिन कमा मेरो भाइ ल गाइस अगाडि बाटो यस्तो छ है ए काट्यो खोला कान्छी यताबाट छेउछाउ यसरी जानुपर्छ थाक्यो क्या अरू भन्दा पनि ओ